नमस्कार सम्पूर्णमा। आज हाम्रो ट्रेकिङ सुरु भइरहेको छ। आजबाट मनास्लु राउन्ड ट्रेकिङ हामी गइरहेका छौँ। एउटा जर्मनी क्लाइन्ट र हामी दुईजना नेपाली छौँ। काठमाडौँको नयाँ बस पार्कबाट डाइरेक्ट आरुघाट आउन सकिन्छ बसबाट, र आरुघाटबाट 2 घन्टा जति लोकल बस लिएर सुती खोला आउन सकिन्छ र सुती खोलामा बास बसेपछि त्यसपछि ट्रेकिङ सुरु हुन्छ। र आज हामी सुती खोलाबाट ट्रेकिङ सुरु गरिरहेका छौँ। हेर्दै जाऊँ अब बाटोमा के कस्ता दृश्यहरू देखिन्छन्। यो दोभान भन्ने ठाउँ कटेपछि ठुलो पहिरो आउने रहेछ। पहिरोमा एकदम केयरफुल भएर हिँड्नुपर्ने रहेछ। माथिबाट ढुङ्गाहरू झर्ने सम्भावना धेरै देखिन्छ।
यहाँ चिरा चिरा परेको ग्लेसियर देख्न सकिन्छ। हामी चाहिँ मनास्लु बेस क्याम्प नपुगिकनै फर्केको। 1 घन्टा बढी हिँडेको भए मनास्लु बेस क्याम्प पुगिन्थ्यो, तर नपुगिकनै फर्केको। यो फर्स्टको नाइके पिक, बिचको मनास्लु कोल, अनि यो अग्लो मनास्लु। यतापट्टि देखिन्छ हिमाल चुली। जो मनास्लु सर्किट जाँदाखेरि लास्ट गाउँ, योभन्दा माथि गाउँ छैन। धर्मशालामा 2टा सानो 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 होटल छ। त्यसपछि पास गरेर अब भिमताङ भन्ने ठाउँमा मात्रै अलिकति ठुलो बस्ती भेटिन्छ। साम्दोमा एक दिन रेस्ट दिन गरेर साम्दो पिक अलिकति माथि एक्लमटाइजेसनको लागि चढ्नुपर्छ, हाई पचाउनको लागि। त्यहाँबाट देखिने मनास्लु न्यादी चुली एकदम दामी भुइँबाट खिचेको यो फुलसँग। अनि लार्के पिक देखिन्छ, मनास्लु नर्थ, मनास्लु कोल, मनास्लु न्यादी चुली, हिमाल चुली, हिमालहरू यहाँ देखिन्छ। यो चाहिँ निम्जुङ हिमाल हो। यो निम्जुङको छेउबाटै लार्के पास गर्नुपर्छ। अनि बिहानै 5 बजे हामीले स्टार्ट गरेको। ढिलो गऱ्यो भने हावा धेरै चिसो हावा लाग्छ, अनि पास गर्न गाह्रो हुन्छ। त्यही भएर 5 बजे नै स्टार्ट गरेको। ठाउँ ठाउँमा कम्बरसम्म भाँसिने हिउँ छन्। यहाँ हाम्रो साथी पनि अहिले भर्खरै भाँसिएर उठेको। लगभग 11 बज्यो। 11 बजे हामी टपमा, लार्के पासको टपमा 5106 मिटरमा पुगिसकेका छौँ। अब ओह्रालो पासपछि एकदम अप्ठ्यारो, अनि हिउँ भए चिप्लिने अनि ढुङ्गा खस्ने सम्भावना धेरै छ। केयरफुल हुँदै जानुपर्ने हुन्छ। पासपछिको बाटो एकदम खराब छ, अरू सबै ठिक छ। बजेदेखि हिँडेको, अहिले लगभग 3:30 भइसकेको छ। हामी 11 घन्टा जति हिँडेर बल्ल भिमताङ भन्ने ठाउँ आइसकेका छौँ। यहाँ हामी अब बास बस्नुपर्ने हुन्छ। एकदम थकाइ पनि लागेको छ। जुन लार्के पास भन्दा अगाडि देखिएका हिमालहरू ठ्याक्कै लार्के पास गरेपछि पछाडिबाट देख्न सकिन्छ। यहाँ निम्जुङ र लार्के पिकको अगाडिबाट आइयो, यहाँ क्रस गरेपछि पछाडिबाट ठ्याक्कै देखिन्छ। त्यस्तै मनास्लु अनि मनास्लु नर्थ, मनास्लु कोल पनि पछाडिबाट देखिन्छ। ठ्याक्कै अगाडिबाट आइयो, अब पछाडिबाट। भिमताङ चाहिँ एकदमै राम्रो फ्ल्याट परेको, फ्ल्याट एकदमै दामी ठाउँ छ। हिमालहरू नि पुरै पानोरामिक एक राउन्ड नै देखिने रहेछ। र भिमताङ पछि ठुलो जङ्गल आउँछ, ठुलो जङ्गलै जङ्गल जङ्गलै जङ्गल। तिल्चे गाउँ नपुगीसम्म हामी 7-8 घन्टा चाहिँ घना जङ्गलै जङ्गल हिँड्नुपर्ने रहेछ र हिँड्नुपर्ने हुन्छ।
जङ्गल अनि यो दुध खोला भन्दो रहेछ। दुध खोलाको किनार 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 हामी अब जान्छौँ र यो सुर्की भन्ने ठाउँ आइसकेका छौँ हामी। यहाँ लन्च खानुपर्ने हुन्छ, लन्च प्लेस हो। त्यसपछि फेरि लगातार धारापानीतिर हिँड्ने हो। हामी आज ताल भन्ने ठाउँ आइसकेका छौँ। यो अन्नपूर्ण राउन्ड जाँदाखेरि पनि यो ताल हुँदै नै जानुपर्छ। अब अन्नपूर्ण राउन्डको बाटो जोडियो। यो ताल भन्ने गाउँ हो र यो अस्तिको असारमा ठुलो बाढी आएर घरहरू भत्काएको, पुलहरू भत्काएको रहेछ र त्यही भएर अस्थायी काठको पुल बनाएको रहेछ। एकदम भल्लिने डर लाग्ने अनि मर्स्याङ्दी नदीमा झर्ला जस्तै डर लाग्ने पुल रहेछ। घरहरू धेरै बगायो, पुलहरू धेरै बगाएको रहेछ।